हेलो गाइज नमस्ते वेलकम छ म चाहिँ बिरामी मान्छे मेला घुम्दैछु बिहान 6 बजीदेखि आएको बेलुका 5 बजेसम्म सरप्राइज के सोचेको के हुन्छ अझै हुन्छ राम्रोको लागि हुन्छ मदन भण्डारी हस्पिटलको भिडभाड है साथीहरु मेरो बुढीको हालत हेर्नु न बिहान 7 बजेदेखि केही खाएको छैन बाँदर जस्तै हुनुभएको छ माया मेरो पुकली माया दुईचोटि एनिभर्सरी ह्याप्पी एनिभर्सरी उता भाउजूहरुलाई चाहिँ लगाउनु न फेरि कति राम्रो चटपटे वालीहरु आमामा 10 बिघा मेरा हेर्नु न यता फेरि मदन भण्डारी हस्पिटलको भिडभाड है साथीहरु मेरो बुढीको हालत हेर्नु न बिहान 7 बजेदेखि केही खाएको छैन बाँदर जस्तै हुनुभएको छ माया लाग्छ के भयो बुढी भोक लाग्यो अनि हस्पिटल हेर्नु चाहिँ हुन्छ नि अरु हस्पिटलमा गयो भए आधा घण्टामा हुन्छ यहाँ बिमाको चक्करमा हेर्नु यहाँ मैले तपाईलाई भनेको बिमाको चक्करमा भिड हेर्नु न यो 127 देखि बढेकै छैन यो बिलिङ काउन्टरको के पारा हो यहाँ पनि भिड हो त्यो के अरे के गर्ने भिडियो एक्सरे गर्ने भिड हैन त्यो हेलो साथीहरु बिहान आएको 7 बजे मदन हस्पिटलमा पत्रीको अहिले बेलुकाको 4 बजे भर्खर सक्यो त्यो पनि आधी मात्र भयो अब अझै भोलि कति पर्खाको बिमाबाट गर्दा पनि दिमागले काम गरेको छैन यहाँ कोला जस्तो भयो बिहानदेखि केही खाएको छैन भिडियो एक्सलाई गर्ने भने झन् केही नखाएको होइन झन् भिडियो एक्सलाई नै भोलि हुने भयो आज नहुने भयो बेलुका 4 बजेसम्म भोक हेर्नु र बिहानै हिँडेको थियौँ क्या खाजा पनि नखाइकन भिडियो एक्सरे गर्नुपर्छ भनेर घाँटी दुखेर कस्तो भएको थियो अनि मेरो प्रब्लम हेरेको थियो के अनि चेकअपको लागि गएको थिएँ मङ्गलबारे पत्रीको मङ्गलबारे बिमा हस्पिटलमा कति टाइम लागेको हेलो गाइज भन्दै म चाहिँ यहाँ भिडियो स्टार्ट गर्दैछु फेरि त्यो मेलाको म्युजिकले सबै कपिराइट लाग्ने रहेछ क्या त्यही भएर अनि मैले चाहिँ सबै भोइस ओभर गर्नुपर्ने भयो हस्पिटल आएको भोकले अनि खाजा खाना जाउँ भनेको फेरि मेला लागेको रहेछ म कहिले आएको छैन नि त मेला 10 बिघे मेला फर्स्ट टाइम कति भिड हुँदो रहेछ यहाँ हेर्नु न भिडियोमा मैले बोलेको त केही भन्नु मिलेन ओरिजिनल भोइस हाल्नै मिल्दैन क्या सब कपिराइट लाग्छ त्यही भएर हेर्नु न यहाँ म कति चाहिँ भिड खुट्टा टेक्ने ठाउँ नभएको त्यो पुलिस अङ्कललाई त कति गाह्रो भएको थियो ट्राफिकहरूलाई त हेर्नु न त्यहाँ भिडियो आफै बोल्छ क्या म केही बोल्नु पर्दैन न पैताला टेक्ने ठाउँ छ मान्छे देखेर बिहोस तपाईँ जानु भएको थियो कि थिएन हौ यहाँ 10 बिघे मेलामा बाफ्रे हिँड्नु पनि 1 घन्टा लाग्ने रहेछ भिड खुट्टा राख्न पनि नमिल्ने खालको कति धेरै मान्छे आउनुभएको है मेलामा त बाफ्रे मेरो चाहिँ फर्स्ट टाइम थियो 10 बिघे मेला चाहिँ हस्पिटलमा बस्दा गरेर वाक्क भएको थियो मेरो अनुहार हेर्नु न त्यहाँ झन् फेरि मलाई चिन्नुहुने हुनुहुन्थ्यो अरे कि थियो अनि लाइभमा भन्नुहुँदै थियो क्या म तपाईँलाई चिनेको थिएँ मैले तपाईँलाई देखेको थिएँ मेलामा तर बोल्न अप्ठ्यारो लाग्यो भन्दै हाल्नु म यस्तो भिडियो बनाउँदै थिएँ नबनाउनु न मोबाइल हराउँछ भन्नुहुँदै थियो मेरो हस्बेन्डले चाहिँ अनि उहाँले चाहिँ के भन्नुहुँदै थियो भने मलाई भेट्न मन लागेको थियो फेरि भेट्न आऊँ त हस्पिटलमै भन्नुहुँदै थियो मैले पर्दैन भने त्यस्तो उयो चाहिँ गर्नु पर्दैन यतिकै बोल्नु न भइहाल्छ नि होइन र साथीहरू म चाहिँ यो भिड देखेर हिँड्न सकिनँ नि भोकले मर्न आँटेको थियो बिहानदेखि बेलुकासम्म केही नआएको के भिडियो गरिदिनु भएछ मेरो हस्बेन्डले चाहिँ फेरि त्यहाँ हेर्नु न खाएको पनि भिडियो गरिदिनु भएछ त्यस्तो तोर्पे जस्तो देखिरहेछ चुडेल जस्तै भुइँमा बसेर गम खाएको खाइदियो म चाहिँ हेर्नु न ब्लगर भइदिएर के भिडियो गर्नुभएछ त्यही पनि सबै मैले एड गरिदिएको फेरि पछि रिसाउनुहुन्छ नि त मैले गरेको ब्लग चाहिँ हाल्दै हालिन आफ्नो मात्र हाल्नुहुन्छ तपाई त कस्तो
कस्तो हुनुहुन्छ भन्दै रिसाउनुहुन्छ नि। यहाँ हेर्नु न कति राम्री राम्री चटपटे वालीहरू हौ। 10 बिघेमा कसले भेट्नुभयो उहाँहरूलाई। मेरो चाहिँ चटपटे पानीपुरी खानु हुँदैन थियो, टन्सिल भएर अनि मैले चाहिँ केही खाइनँ। चाहिँ त्यही तातो तातो आलुचप खाएँ, भोक लागेको थियो र कति राम्री राम्री क्या, कति यङले पनि है यस्तो गर्नुभएको। यो टाइममा हो नि त मेला लाग्ने भनेकै। मेरो हस्बेन्डले चाहिँ पछाडिबाट यति बेला कति रमाइलो हुन्छ है मेलामा भन्नुहुँदै थियो। आम्मामा भिड हेर्नु न, त्यो कछुवा हिँडे जस्तै हिँड्नु पर्थ्यो। हामी चाहिँ यता छौँ है भन्दै चाहिँ म चाहिँ त्यहाँ यो सब भोइस ओभर गर्नुपर्छ। भोइस ओभर गर्ने भने त कपिराइट लागिहाल्छ त्यो मेलाको गीतहरूले। बोलेको यहाँ हेर्नु न बेबीलाई लिएर सुताएर घुम्नुहुँदै थियो। मेरो हालत हेर्नु न हस्पिटल बसेर। कति भिडमा त त्यता गइनँ, 2 घन्टा लागेर उस्तै हुन्छ भनेको छ। आफू बिरामी उस्तै, त्यही भएर जे जति छ त्यति भ्लग हेर्नु होला। हामी चाहिँ यता फर्किँदै थियौँ, उता चाहिँ कति धेरै मान्छे आएको भयो त क्या। जति बेलुका बेलुका भयो त्यति धेरै मान्छेहरू आउनुहुँदै थियो क्या। अब हामी कसरी जाने होला यस्तो भिडमा भन्दै थियौँ। हामी चाहिँ यस्तो भिड छ नि कसरी हिँड्नु हो बाफ्रे। अरू चाहिँ आइराख्नु त त्यति बेला हामी चाहिँ फर्केको साथीहरू हेर्नु न। अनि के साह्रो भिड हो बाफ्रे बाफ, साँच्चै खत्रै लाग्दो रहेछ। त्यत्तिकै भनेको होइन रहेछ यो 10 बिघे मेला त। मान्छेहरू चाहिँ आउनु हुँदैछ भन्दै म भन्दै थिएँ क्या। आज चाहिँ फेरि मलाई यहाँ भोइस ओभर गर्न कस्तो घाँटी दुखेर चाहिँ मिलेकै छैन। अनि मलाई चाहिँ माल त आँप मनपर्छ। अनि आँप चाहिँ खाँदा केही हुँदैन, आँप किनिदिनु र किनिदिनु भनेको ल ल ल लिनु भन्नुभयो। अनि आँप हेर्दै थिएँ यो बाटोबाट कसरी गेट छिर्नु भन्दै सोचेको। यहाँ फेरि कति राम्रो लिम्बुनी बोजू हुनुहुँदो रहेछ। अनि आम्मामा भिड हेर्नु न। यो भिडियो नगरी त म बस्नै सकिनँ। यो भिड देखेर मान्छे पाकेर मर्छ। तपाईँहरूलाई भिडियो हेर्दा त्यस्तो भएकोलाई त्यहाँ झन् रियलमा मेला जानेहरूलाई थाहा छ त्यो गाडीको उस्तै आम्मामा पाप्पा र पोप्पो यस्तो झ्याउ भएको थियो नि। त्यही भएर हामी चाहिँ फर्किँदै थियौँ। बाहिर पनि उस्तै भिड थियो त्यहाँ हेर्नु न। मलाई आइसक्रिम कुल्फीहरू मनपर्छ नि त। अनि त्यहाँ बाई 1 गेट 1 फ्री भनेको थियो। किनिदिनु न भनेको, खानु हुँदैन तपाईँले, बरु अरू बेला किनिदिन्छु भन्दै फकाउँदै लिएर आउनुभयो। हामीले फेरि कति टाढा राखेको थियौँ नि बाइक हेर्नु न। यहाँ कति भिड बाफ्रे। त्यो हाइवेबाट हिँड्न नसकेर हामी त यताबाट त्यो कुलोको बाटो हिँड्दै हिँड्दै हेर्नु न साथीहरू। हामी चाहिँ रात परेर फर्किँदै थियौँ। अरूहरू चाहिँ यति धेरै आज गएको गयो हुनुहुन्थ्यो, भर्खर फर्किनु हुँदै थियो, आउनु हुँदै थियो मेला भर्नलाई। पागल हुने रहेछ बाफ्रे। आधी घन्टा पनि छिरेन मलाई। हामी त फर्किहाल्यौँ। यसो भ्लग बनाउनु लागि अलिअलि भिडियोहरू होस् भनेर क्या। हेर्नु न फेरि गर्मी उस्तै हावा आइदियो त हुन्थ्यो नि। झन् धेरै मान्छे, झन् धेरै गर्मी क्या। हपेक हपेक भएर यो भिडियो एडिट गर्न पाउँदैन होला भनेको थियो। फेरि यहाँ खाली भएर खाना खाएर आउँदाखेरि चाहिँ म यो भिडियो एडिट गर्दैछु है साथीहरू। जे जस्तो छ माया गरिदिनु होला है। लु अब चाहिँ अति भयो, मलाई भोक लाग्यो भनेर हामी चाहिँ गाडीमा पर्खिँदै थियौँ। अनि मलाई सबैले हेर्नुहुँदै थियो क्या त्यहाँ ब्लग बनायो भनेर। तर के पो त मलाई मतलबै नथिकन आफ्नो धुनमा भिडियोहरू बनाइराखेँ। फेरि कति धेरै भिड हो। घाम पनि उस्तै बाफले बाफ्रे मर्नु भएको थियो। यो चाहिँ मैले सब भोइस ओभर गरेको छु है साथीहरू। यहाँ फेरि साउन्ड आउँछ भनेर क्या मैले चाहिँ डिस्टर्ब हुन्छ नि त। म चाहिँ खाने, मेरो बुढा चाहिँ हामी चाहिँ घर फर्किन आँटेको थियौँ। फेरि दादाको एनिभर्सरी भनेर याद आयो क्या मलाई। अनि लुन त जाउँ भनेर फेरि भोलि पनि बिहान 6 बजी आइहाल्नुपर्छ हस्पिटल। त्यो सुत्नको लागि खानको लागि के गर्छ जानु भनेर फेरि हामी चाहिँ सरप्राइज दिन आयौँ यता। मैले चाहिँ यहाँदेखि केक लिएर गएको, एकदम फ्रेस यहीँ रेडी गर्नुहुन्छ अरे क्या। ह्याप्पी एनिभर्सरी। उता भाउजूहरूलाई चाहिँ लगाउनु न फेरि केटाकेटी। ह्याप्पी एनिभर्सरी। एउटा कामेरा फेरि त्यहाँ। मेरो राम्रो फोटो आएर रहेछ फेरि क्यान्सेल
दुईचोटि एनिभर्सरी जिन्दगीमा सबैभन्दा धेर चाहिँ मलाई खानु पर्यो भन्नुहुँदैछ उहाँ भाउजू बेइज्जतीहरू दुई चार मम्मी बाबाले खुवाइदिनुहुन्छ यता पुकमा सुतिरहेको रमिना भाउजूलाई चाहिँ थोरै खुवाइदिनु है मन पर्दैन नि सुगर भएको छ अरे भाउजूलाई के हुन्छ